नमस्ते सर सर आजको भिडियोको विशेषता के छ हौ भन्नुहोस् न आजको भिडियो भिडियोको विशेषता त के होला आज आज हामी हाम्रो भिडियोमा के देखाउँछौँ ए आज हामी त्यही हाम्रो नगरपालिकाको 5 नम्बर 9 नम्बर वार्डको एकदम उर्वर ठाउँ धानै धान फल्ने यो धान खेतहरू बारीहरू कुजेगा नदीहरू यो ठाउँलाई क्रस गरेर गएको मदन भण्डारी राजमार्ग लोकमार्गहरू देखाउँछन् हो र मुख्य चाहिँ आज हामी हाम्रो ज्योति जनता बहुमुखी क्याम्पस डेल्टार 7 तारिकमा यो वर्षको शैक्षिक वर्षको प्रथम ब्याचलर लेभलको बिबिएस बिएडहरूको प्रथम वर्षमा नयाँ भर्ना खुलेको भनेर सरकारवाला विद्यार्थी अभिभावकहरूलाई जानकारी गराउनको लागि यसको प्रचार प्रसार फ्लेक्सहरू ब्यानरहरू टाँस्दै टाँस्दै हिँड्दैछौँ। धन्यवाद सर। त्रिभुवन विश्वविद्यालयबाट सम्बोधन प्राप्त 2065 सालदेखि बिएडका कक्षाहरू सञ्चालन गर्दै आएको ज्योति जनता बहुमुखी क्याम्पसले आफ्नो स्थापनाको 2 वर्षदेखि बिबिएसको कक्षाहरू सञ्चालन गर्दै आएको छ। स्थापना कालमा ज्योति मावि अन्तर्गत नै रहेर सञ्चालित यस क्याम्पस विक्रमसम्म 2071 सालदेखि आफ्नै भवन 7 दारीमा नियमित कक्षाहरू सञ्चालन गर्दै आएको छ। उत्कृष्ट नतिजा हासिल गरी उत्तीर्ण विद्यार्थीहरूले शिक्षक सेवा निजामती सेवा लगायतका क्षेत्रहरूमा सफलता हासिल गरी सेवा दिइरहेका छन्। तपाईँहरू पनि यस क्याम्पसमा भर्ना भएर गुणस्तरीय उच्च शिक्षा हासिल गर्ने अवसर प्राप्त गर्नुहोस्। नमस्ते सबैजनालाई। आज पनि हाम्रो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अहिले हामी साइक्लिङ गर्दै अहिले भीमाको थारवाड चोकमा आएका छौँ र हामी अहिले चाहिँ हाम्रो सरहरू चाहिँ बिजनेस पर्पजको लागि हुनुहुन्छ र म चाहिँ सोल्ली साइक्लिङ राइडको लागि आएको र तपाईँहरूलाई यो थारवाड चोकमा पनि स्वागत छ। थाक्ने तपाईँ ज्योति जनता बहुमुखी क्याम्पस नगरपाल 6 7 दारी उनीहरू भर्ना खुल्यो है। एडमिसन फर ओपन फर 2080। अहिले हामी भीमा यहाँनिर भीमाको चाहिँ थारवाड टोल विकास संस्थाबाट चाहिँ हामी फर्कँदैछौँ। हामीले अबको हाम्रो यात्रा भनेको चाहिँ पारी त्रिजुगा पारी सिवाय हुँदैछ है। ल त्यतै भेटौँ। एक्स्ट्रा डाइट हामीले चाहिँ अन्डा चाउचाउ खायौँ दुईजनाले चाहिँ एउटा मात्रै अन्डा चाउचाउ अनि प्रिय सरलाई चाहिँ एक्स्ट्रा डाइटमा माछा पनि हाल्नु भएको छ है। प्रोटिन सेवन प्रोटिन अनि माछा एकदम हेल्दी पनि हुन्छ। लोकल माछा रहेछ होइन सर? कस्तो रहेछ माछा? होइन भुर्रा हो भुर्रा मुर्रा त होइन नि सर, भुर्रा हो। मिठो रहेछ सर लोकल माछा? ठिकै छ ठिक छ। फिस दामी भनिदिनु न दामी। ऐच्छिक जनसङ्ख्या अध्ययन पपुलेसन पनि रहेछ। यति हुन्छ भाइ होइन
यो चाहिँ जामिरे स्कुल हो, जामिरेको थान पोखरी उच्च मावि जामिरे हुन्छ होइन, मावि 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 अहिले मावि हो। हामीले यहाँ पनि भ्रमण गऱ्यौँ। अब हामी कता जान्छौँ? अब हामी झर्छौँ सिवाईतिर। हामी झर्छौँ सिवाई पारी, त्रिजुङ्गा पऱ्यो, त्रिजुङ्गा पारी सिवाई जान्छौँ। भएछ भने सुन्दरपुर जान्छौँ, अनि फर्किन्छौँ। साइकल हाल्नु पर्यो भाइ, आम्मामा यहाँ त पुरै बल्वा भएर नसकिने रहेछ। सक्नु भएन सर, सबै स्लिप खाएर यो त मरुभूमि जस्तै छ त, पुरै तातो पनि तातो छ। 10 बजेको घाम हो यो के अरे त्रिगा नदीको 10 बजेको घामको यो बगरमा हिँडेछ बलोटामा। अब यहाँ तल भत्किएको पुल देख्न सक्नुहुन्छ, यो 13-14 वर्ष भइसक्यो यस्तै छ। अब यहाँनिर यो पुल नहुनाले अब पारी तर्नलाई यो ढुङ्गा चढ्नु पर्ने रहेछ। त्यहाँ ढुङ्गा आउँदैछ, त्यही ढुङ्गामा चढेर साइकल मान्छे 50-50 मान्छे पनि 50 ठाकुर तपाईँहरूलाई पुरा पुर्याएर हामी खाना खाने हो। अलिक हामी ढुङ्गा चढेर पारी के भन्छ सिवाई जाँदैछौँ। अहिले यो पुल भत्किएको कारणले गर्दाखेरि हरेक वर्ष चाहिँ बर्खायाममा चाहिँ प्रायः यसरी यो त्रिगा नदी ठुलो भएर त्यो वारपार गर्ने समस्या हुन्छ र हरेक वर्ष चाहिँ यो ढुङ्गा यसरी चढ्नै पर्छ र पारीको मानिसहरू वारी जान र वारीको मान्छेहरू पारी जान नि समस्या चाहिँ एकदमै छ। र ढुङ्गा चढेको वारी पारी वारपार आउनुलाई चाहिँ साइकल मान्छेलाई चाहिँ 50 रुपियाँ लाग्ने अरे, मान्छेलाई मात्र चाहिँ कति लाग्छ भाइ? 30 रुपियाँ रित्तो मान्छेलाई 30 रुपियाँ अनि त्यो पारी गयो भने फेरि वारी आउनुलाई लाग्दैन होइन? ए लाग्दैन, त्यही दिन चाहिँ 30 रुपियाँ तिर भने वारी गयो भने पारी आउनुलाई पैसा लाग्दैन। अब यो परसम्म चाहिँ टुङ्गा जाँदैन रहेछ र यहाँबाट चाहिँ हामीले साइकल बोकेर जानुपर्ने भयो। यो के दुःख हो नि सर? हजुर, के को दुःख हो यो? नखिच्ने अनि आफ्नो चाहिँ अनि चोप्नु हो? अब त लाग्दा भयो होला नि।
वेलकम सर, वेलकम श्री मावी विद्यालय सिवाईमा छौँ अहिले। अब यहाँ पनि हामी एकछिन भ्रमण गर्छौँ। दुईटा छ यहाँ, एउटा छ अर्को छ ब्याकमा। हस्तान्तरण कार्यक्रम ज्योति जनता बहुमुखी क्याम्पस चौधनीगढी वडा नम्बर 6-7 चाहिँ भर्ना खुलेको छ 2080-81 को लागि, र बिएड र बिबिएसको लागि। बिएड अन्तर्गत मेजर नेपाली, अङ्ग्रेजी, अर्थशास्त्र, स्वास्थ्य र शारीरिक शिक्षा छन् भने व्यवस्थापन बिबिएसपट्टि चाहिँ फाइनेन्स, एकाउन्ट, मार्केटिङहरू चाहिँ छ, र तपाईँहरूले वित्तशास्त्र, वित्तशास्त्र, लेखाविधि, बजारशास्त्र सर त्यो विशेष चाहिँ मेजर नेपालीमा, मेजर नेपालीको विज्ञ हुनुहुन्छ, विज्ञ भनौँ न एक्सपर्ट, एक्सपर्टै हुनु। र तपाईँहरूले चाहिँ हरियप स्कलरसिप अप टु 100% पनि चलिरहेछ है। विशेष तपाईँहरूले यो चाहिँ यो हेर्नु है, यो सुरुमै भर्ना हुन आउनेलाई चाहिँ हाम्रो है छुट छ, विशेष छुट रहेछ। एडमिसन फ्री 100%। अहिले हामी त्रिचुका पारी सिवाई बजारमा आएका छौँ, र हामी यहाँ पनि एकैछिन घुमघाम गरेर अब हाम्रो अन्तिम गन्तव्य यहाँसम्म हुन्छ। यहाँदेखि हामी हाम्रो आजको साइक्लिङलाई इन्डिङ गर्छौँ। हजुरबाले चाहिँ यहाँनिर बस्ने चौतारा सफा गर्नुहुँदैछ। हजुर हजुर, मैला भइरहेछ नि त, बस्ने ठाउँ त सफा गर्नु पऱ्यो। हामीले आजको साइक्लिङ चाहिँ हामी सिवाईसम्म आएर हामीले सकेका छौँ। हाम्रो एउटा मकसद थियो, त्यो पनि पुरा भयो, र साइक्लिङ पनि गरियो। आजको भिडियोमा तपाईँहरूलाई केही कमेन्ट छ भने कमेन्ट गरिदिनु होला, र भिडियो लाइक मन पऱ्यो भने लाइक गरिदिनुहोस्, अनि सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। तर एकचोटि सब्सक्राइब गरिदिनु भने मन परे पनि नपरे पनि लाइक गर्दा सेयर गर्दा आफूले फाइन तिर्नु पर्दैन, सब्सक्राइब गर्दा पनि केही गर्नु पर्दैन, तिर्नु पर्दैन, हामीलाई जरिवाना लाग्दैन। त्यही लाइक पनि गर्ने, सेयर पनि गर्ने, कमेन्ट पनि गर्ने, अन्त रातो बटनलाई ट्याक्क छोएर सब्सक्राइब पनि गर्ने।